शिलान्यास घर निर्माण सम्बन्धी जानकारी दिने बिल्कुलै नयाँ रेडियो कार्यक्रम शिलान्यास प्रायोजक मेरो घर नेपाल बिगेस्ट होम ब्रान्ड फोन फोर सेभेन एट सिक्स फाइभ वान फाइभ शिलान्यास रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ हरेक बुधबार साँझ छ बजेदेखि झन्डै छ तिससम्म यहाँहरूले यस कार्यक्रमलाई सुनाइराख्नु भएको छ शिलान्यास टु यु बाई मेरो घर नेपालस बिगेस्ट होम ब्रान्ड र यदि तपाईँ आफ्नो घर बनाउने तर्खर गर्दै हुनुहुन्छ तयारी गर्दै हुनुहुन्छ योजना बनाइराख्नु भएको छ र यो अवस्थामा यदि कुनै किसिमको एक्सपर्टिजको आवश्यकता तपाईँलाई परिराखेको छ वा आफ्नो बजेटभित्र आफूले चाहेको समयमा सुरक्षित घर कसरी बनाउन सकिएला भन्ने सोचमा हुनुहुन्छ भने मेरो घरले सहयोग गर्न सक्छ र मेरो घरका विभिन्न सेवा यहाँले लिन मिल्छ जसको लागि फोर सेभेन एट सिक्स फाइभ वान फाइभमा टेलिफोन गर्न मिल्यो फोर सेभेन एट सिक्स फाइभ वान फाइभ भोलि अफिस आवरभित्रै तपाईँले टेलिफोन गर्दा भयो र यो नम्बर टिपिराख्नुहोला वा मेरो घर डट कममा जानुभयो भने मेरो घरका विभिन्न गतिविधिका बारेमा यहाँले सजिलै जानकारी लिन सक्नुहुनेछ मेरो घर नेपाल बिगेस्ट होम ब्रान्ड यसैले प्रायोजन गरेको छ शिलान्यासमा राजेश पाण्डे र रा। आज शिलान्यासमा हामी घर निर्माण सम्बन्धी जानकारी त दिन्छौँ तर हरेक हप्ता कुनै एउटा निश्चित विषयलाई लिन्छौँ त्यसैका बारेमा कुराकानी गर्छौँ र विषयसँग सम्बन्धित एक्सपर्ट हामीसँग स्टुडियोमा आउनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्छौँ आज चाहिँ शिलान्यासमा हामी घर निर्माणको कुरा गर्दा डिजाइनको कुरा गर्छौँ घरभन्दा साथै डिजाइन मेरो राम्रो है वा मैले खोजेको जस्तो डिजाइनको घर बन्नुपर्छ है वा यस्तै नै डिजाइनको घर बन्नुपर्छ है भन्ने हामी डिजाइन सहित घर सोचिराखेको हुन्छौँ याद गर्नु भएको छ भने तपाईँले घर बनाउने तर्खर तयारी गर्दा मेरो घर यस्तो हुनुपर्छ भन्ने दिमागमा आँकडा आइ नै राखेको हुन्छ यही डिजाइनका बारेमा कुराकानीका लागि मसँग डिजाइन कन्सल्टेन्ट एक्सपर्ट इन्जिनियर सुभाष अधिकारी आज स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गर्छौँ हामी सर सबभन्दा पहिला यहाँलाई शिलान्यासमा स्वागत छ धन्यवाद राजेश सर यो यस्तो ब्युटिफुल टपिकमा कुराकानी गर्नलाई सर आइपुग्नु भएको छ स्टुडियोमा कि घर भन्ना साथै हामी आफ्नो घर गर कल्पना गर्दा डिजाइन सहितको घर कता कता कल्पना गर्छौँ दिमागमा जे जे आउँछ त्यो सबैलाई हामीले डिजाइन भनिरहेको हुन्छौँ मेरो घर यति तलाको यस्तो यो कलर लाएको यहाँ यस्तो यो यस्तो यति खुला यहाँ झ्याल सबै यो जिन्स सोध्छौँ नि यसलाई हामीले डिजाइन भनिरह हुन्छौँ हामीले सोचेको सही नै हो सर एकदमै सर डिजाइन भनेको खासमा के नै हो भनेदेखि जुन कुरा हामीले सोध्छौँ त्यसलाई वास्तविकतामा रूपान्तरण गर्नु नै डिजाइन हो हे जुन कुनै डिजाइनमा पनि घर मात्रै नभएर अरू अन्य डिजाइनमा पनि जस्तो कि कुनै एउटा ढुङ्गालाई त्यो मूर्तिकारले त्यो ढुङ्गाभित्र भगवान् देखिरहेको हुन्छ शिवजी होस् सरस्वती होस् उस, र उसलाई उसले पहिले नै कल्पना गरिसकेको हुन्छ कि यसलाई कताबाट काटेर के गरिसकेपछि मैले यसको हेड बनाउन सक्छु मैले यसको ह्यान्ड बनाउन सक्छु र अन्त्यमा उसले त्यो कल्पनालाई जब मूर्तिमा कन्भर्ट गर्छ त्यो डिजाइन नै उसको कल्पना हो त्यसलाई रूपान्तरण गरेर हामीले वास्तविकतामा लिएर आउन सक्यौँ भने त्यो नै एकदम प्रपर डिजाइन हुन्छ कस्तो राम्रोसँग बताइदिनु भयो यति <laughs> इक्जाम्पल दिइसकेपछि अब डिजाइनमा कुनै कन्फ्युजन होला जस्तो लागेन मलाई त्यसो भए यो डिजाइन चाहे घरको डिजाइन होस् वा मूर्ति बनाउने डिजाइन होस् वा कुनै पनि प्रडक्टको डिजाइन होस् सबैको साइन्स एउटै हो कुरै एउटै हो एकदमै एउटै हो सर अब हामी विभिन्न क्षेत्रमा लागेर हामीले जे सेक्टरमा काम गर्छौँ त्यो किसिमको लागि केही नर्म्सहरू हुन्छ तर जुन कल्पनालाई हामीले वास्तविकतामा लिएर आउँछौँ

तर त्यो घरमा म यति तल घर बनाउँछु यता झ्याल राख्छु यता कार पार्किङ राख्छु अनि कलर यस्तो गर्छु त्यो सबै कुरालाई कल्पना गरेको हुन्छ त्यो कल्पनालाई हामीले चित्रमा कोरेर देखाउनु पर्ने जुन कुरा सिस्टमेटिक हुन्छ र जुन कुरामा प्रोपर इन्जिनियरिङ मिसिएको हुन्छ त्यो नै भवनको डिजाइन हो सर ए जुन हामीले डिजाइन सरचर पाउँछौँ नि हजुर पिक्चर भनेको स्केच पाउँछौँ भनौँ न एक प्रकारले त्यो चाहिँ बिल्डिङ डिजाइन भयो हजुर त्यो डिजाइन हो त्यसमा विभिन्न कुराहरू जोडिएका हुन्छन् त्यसमा पनि अब डिजाइनका हाँगाहरू हुन्छन् जुन घरलाई आवश्यक हुन्छ जस्तो कि कुनै आर्किटेक्ट डिजाइन हुन्छ स्ट्रक्चर डिजाइन हुन्छ इलेक्ट्रिकल डिजाइन हुन्छ सेनिटरी त्यो विभिन्न सर्भिसेसको लागि छुट्टा छुट्टै डिजाइन हुन्छ ती सबै डिजाइनको एसेम्ब्ली नै बिल्डिङको प्रोपर डिजाइन अथवा इसेन्सियल डिजाइन हुन्छ ओके okay, यो डिफ्रेन्ट डिफ्रेन्ट जुन डिजाइनको कुरा गर्नुभयो हजुर हामी एकैछिनपछि फेरि कुरा होइन भने ए त्यो के भनेको भनेर छुट दिन पनि सक्छ यहाँहरू शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र आज हामी घर डिजाइनका बारेमा कुराकानी गर्दैछौँ र मसँग इन्जिनियर सुभाष अधिकारी स्टुडियोमा हुनुहुन्छ डिजाइन र एक्सपर्ट पनि त्यसो भए सर कुनै पनि एउटा घर गर, डिजाइन गर्ने त्यसको होल प्रोसेस कस्तो हुन्छ सर प्रोसिज्य के हुन्छ के के कुरामा यहाँहरू जस्तो एक्सपर्टले याद गर्नुहुन्छ र इभेन्सुली चाहिएको मान्छेलाई डिजाइन ह्यान्डओभर गर्नुहुन्छ घर गर डिजाइन गर्दाखेरि हामीले प्राइमेरीले तिनवटा कुरामा ध्यान दिने गर्छौँ जस्तो कि त्यो घर बनाउनको लागि त्यहाँको साइडको इन्फर्मेसन भनेको जग्गाको वरिपरि के के कुराहरू समावेश समा भएको छ त्यसको साइडमा कति तला घर छ त्यसको फेस कतिको छ भन्नाले बाटो साइडमा कति लेन्थ छ ती सम्पूर्ण इन्फर्मेसनहरू एउटा कुरा हुन्छ त्यो भनेको साइड इन्फर्मेसन भन्छौँ बेसिकली अर्को भनेको हुन्छ जो मान्छेले घर बनाउनु खोज्छ उसको रिक्वायरमेन्ट अथवा उसको इन्फर्मेसन ती सम्पूर्ण कुरालाई इन्कर्पोरेट गरेर हामीले त्यो डिजाइन बनाउनु पर्ने हुन्छ दुईवटा कुरा भने मैले एउटा साइडको इन्फर्मेसन भने एउटा चाहिँ जो मान्छेले घर बनाउँछ अथवा क्लाइन्ट भन्छौँ क्लाइन्टको इन्फर्मेसन र अर्को मेजर कुरा भनेको चाहिँ त्यो घरको टाइप स्कुल बनाउँदैछौँ भने त्यसको डिजाइन अथवा त्यसमा सोच्ने कुरा फरक हुन्छ हामीले हस्पिटल बनाउँदैछौँ भने फरक हुन्छ कुनै एउटा आवासीय घर बनाउँदैछौँ भने फरक हुन्छ र व्यापारिक घर बनाउँदैछ भने ती कुराहरूले हामीलाई अलिकति कस्तो गर्न सक्छौँ भन्ने कुरामा ख्याल गर्नुपर्ने हुन्छ प्राइमेरीली हामीले साइटको इन्फर्मेसन क्लाइन्टको इन्फर्मेसन र बिल्डिङ टाइपोलोजीमा ध्यान दियो भने हामीले एउटा राम्रो डिजाइन बनाउन सक्छौँ सर यो थर्ड नम्बर चाहिँ क्लियर छ मेरो दिमागमा हजुर बिल्डिङको टाइप के हो त्यो आधारमा डिजाइन गर्ने भन्न साथै स्कुल हो भने त्यही खालको बस्ने घर हो भने त्यही खालको अपार्टमेन्ट हो भने अर्कै खालको वा हस्पिटल हो भने अर्कै खालको होला मेबी यस्तोमा त जान सकियो क्लायन्टको आवश्यकता अनुसार पनि मैले बुझेँ ल यो चाहिएको छ यहाँ यो सर के हुनसक्छ भने सर मेरो घरको साइडमा अथवा कुनै नयाँ जग्गामा छ तलाको घर बन्दैछ भने त्यो साइडमा मैले पाँच फिट जब छोड्छु छो नि जुन भनेको हाम्रो लागि न्यूनतम मापदण्ड हुन्छ पाँच फिट छोडेर रा झ्याल रा राख्दाखेरि त्यो झ्याल राख्न नमिल्ने होइन तर त्यो झ्यालले हामीलाई राम्रो डिजाइन दिँदैन त्यसबाट सफिसियन्ट लाइटहरू नछेर्ने कुराहरूदेखि लिएर सूर्यका प्रकाशहरू भित्र नछिर्ने त्यो भइसकेपछि त्यस्तो छ भने जुन ठाउँमा जुन जग्गाको साइडमा हाम्रो घर च्यापेको छ त्योभन्दा अर्को साइडमा हामीले मोर स्पेस दिएर झ्याल राख्यौँ अथवा त्यसको ल्यान्डस्केप राम्रो डिजाइन गऱ्यौँ भने तँ चाहिँ हाम्रो लागि इफेक्टिभ हुन आयो होइन सरले ठाउँ छोड्ने कुरा गर्नुभयो हजुर गर, यहाँ गर त घर घर टाँसिएर केही नै नछोड्ने चलन भएको बेला होइन <laughs> कुराहरू त्यो भनेको चाहिँ हामीले बनाउँदाखेरि कति कुरालाई कन्सिडर गर्ने कति कुरालाई कन्सिडर नगर्ने पहिला अहिले प्राय काठमाडौँतिर कस्तो घर हुन्छ भने जुन भेन्टिलेसनहरू एकदमै कम भएको अथवा सफिसियन्ट लाइट नभएको त्यसमा चाहिँ मान्छेहरूले स्पेस बढी ओगट्न खोजेको जुन कुरा व्यापारिक क्षेत्रमा अलिकति एरिया मात्रै बढ्दाखेरि पनि त्यसको रेन्टेबल इन्कम बढी आउने त्यो कुराले ख्याल गर्छौँ तर हामीले आवासीय घर जुन कुरा हामी सधैँभरिको लागि अथवा सस्टेनेबल तरिकाले गराउन खोज्दैछौँ भने ती कुराहरूले एकदमै ठुलो भूमिका डिजाइन बनाउँछ एकपल्ट फेरि सर त्यो सरले क्लियर गरिदिनु पर्यो एउटा जग्गाको मौडा कति छ के अनि त्यसको वरिपरि के के कुराहरू छ जस्तै पार्क छ अथवा बिल्डिङहरू टाँसिएको छ अथवा खा खाखुला चौर छ चा। त्यो एउटा साइडको इन्फर्मेसन भयो अर्को क्लाइन्टको इन्फर्मेसन अथवा क्लाइन्टको चाहिँ कस्तो हुन्छ चा, सर सरले के पाउनुहुन्छ के के भन्छन् मान्छेले घर बनाउँदा भन्नुहुन्छ मलाई बङ्गलो टाइपको घर चाहियो चा? भन्नुहुन्छ कसैले मलाई बक्स स्टाइलको मोडर्न टाइपको घर चाहियो भन्नुहुन्छ ती कुराहरूले त डिजाइनमा फरक पायो कम्प्लिटली फरक पार्यो नि त एकदमै ए अनि यति तल घर बनाउने oh. भन्नुहुन्छ हो ठुलो स्पेसको घर अथवा कसैले मलाई बाल्कुनी बाल्कुनी निकालेको घर चाहियो भन्नुहुन्छ कसैले मलाई त्यो चाहिँदैन मलाई रुम ठुलो चाहियो भन्नुहुन्छ ती यावत कुराहरूले हाम्रो डिजाइनमा चाहिँ ठुलो भूमिका खेल्छ भनेको उहाँहरूको टेस्ट अनुसार

दिमागमा राख्नुपर्ने फ्याक्टर्सहरू वा याद गर्नुपर्ने कुराहरू के के हुन सक्छ सर अब डिजाइन गर्दाखेरि त्यो मात्रै पुग्दैन होला यो चाहिँ प्राइमेरीले हामीले डिजाइन डेभलप गर्नको लागि भयो हजुर तर कस्तो डिजाइन बनाउने भन्दाखेरि बन चाहिँ अब त्यसमा दुई चारवटा कुराहरू हुन्छ प्राइमेरीको कुरा त धेरै हुन्छ मेजर कुराहरू के हुन्छ भने हामीले राम्रोसँग डिजाइन गर्ने भनेको हामीले सेफ्टीको लागि हो हामीले घर एकदम सुरक्षित बनाउन खोज्छौँ अर्को भनेको घर बनाउने भनेको कम्फर्टको लागि आरामदायी पनि चाहिन्छ हाम्रो लागि त्यसको साथमा डिजाइन गर्दाखेरि अब त्यो कति लाइफको बनाउने हो कसैले टेम्पोररी टाइमको लागि जस्तो पन्ध्र वर्ष बिस वर्षको लागि मात्रै बनाउनु खोज्छ त्यो बनाउनु खोज्दैछ भने त्यो डिजाइन त फरक पर्छ किनभने त्यसमा हामीले बिस वर्षको घर बनाउनु खोज्दैछ भने सय वर्षको डिजाइन गरिदिएर त्यसले त भएन कस्ट मात्रै बढाउने भयो कस्ट मात्रै बढाउने भयो त्यसले फरक पार्यो अर्को भनेको हामीसँग बजेट कति छ त्यसको आधारमा पनि हामीले त्यही अनुसारको डिजाइन बनाउन सक्छौँ ए डिल गर्नुपर्ने मार्केटमा यही हो एकदमै <laughs> अब कोही मान्छेले डिजाइन बनाउनु खोज्दैछ म चार आनाको जग्गा छ मलाई दुई तला घर मलाई बिस वर्षले चाहिएको छ भने त्यो मान्छेलाई सय वर्ष अनुसारको बनाइदियो भने उसको बजेटमा त परेन त भइसकेपछि उसले के सोध्छ ए मेरो घर नै नबन्ने रहेछ मसँग पैसा रहन्छ भनेर सोध्छ तर उसलाई बिस वर्षको निड अनुसारको हामीले त्यही अनुसारको स्ट्रक्चरको डिजाइन गरिदिन सक्यो भने त उसको रिक्वायरमेन्ट फुलफिल भयो अल्टिमेटली कुरा रिक्वायरमेन्टमा जोडियो मैले जुन अगाडि कुरा गरेको थिएँ त्यसलाई गर्छ अर्को भनेको त्यसको फङ्सन फङ्सनको कुरा पनि अघि जुन टाइपोलोजी भनेर भने त्यो फङ्सनको आधारमा फङ्सन बिल्डिङको फङ्सन अब पार्टी प्यालेस बनाउँदैछ भने त्यसमा ठुलो स्पेसको हुने भयो कसैले अथवा त्यो बिल्डिङ पनि एउटा स्ट्रक्चर मैले चाहिँ ओभरअल बिल्डिङ मात्रै भन्दा पनि स्ट्रक्चरमा गएँ ओभरअल टाइपको स्ट्रक्चरमा त्यसले हुन्छ अर्को भनेको चाहिँ एकदम प्राइमेरीली कन्सर्न गर्ने भनेको बिल्डिङ बायोलज यो भनेको नगरपालिकाले हामीले कुनै पनि डिजाइन गराउँदाखेरि यो यो कुरामा ध्यान दिनुपर्छ मिनिमम यति यति कुरा राख्नुपर्छ भनेर एउटा बाइलज तोकिदिएको छ जस्तै जस्तो हामीले बाटोबाट बाटोबाट मिनिमम पाँच फिट छोडेर मात्रै झ्याल रा, राख बाटो साइडबाट मात्रै भन्दा पनि कुनै पनि साइडबाट हामीले झ्याल राख्नु पर्ने छ भने कम्तीमा पनि पाँच फिट छोड्नु पर्ने हुन्छ यो आवासीय घरहरूको लागि ओके okay. व्यापारिक घर छ भने त्यसको नियम अलिकति फरक छ र हाइट रेस्ट्रिक्सनहरू यति तलभन्दा जान पाइँदैन भनेको हुन्छ कभरेज जस्ट एउटा इक्जाम्पलको लागि सामान्य किसिममा प्राय नगरपालिकामा यो नगरपालिका पछि फरक हुने नियमहरू hmm. हो प्राय नगरपालिकामा आवासीय घर बनाउँदाखेरि सत्तरी पर्सेन्ट लिने चलन छ तर यो सबैमा लागु हुँदैन यो बिल्डिङ टाइपोलोजी जग्गा तिनीहरूले असर गर्छ जस्तो हाम्रो चार आनाको जग्गा छ भने हामीले सत्तरी पर्सेन्ट मात्रै ओगट्न पायौँ यो भनेको बाइलजले गबन गर्ने कुरा हो ओके ए यो, यो पनि याद गर्नु पर्यो योभन्दा हामी एकचुट गर्न पाउँदैनौँ अथवा यसका धेरै नियमहरू छन् जुन बाइलज त्यो कुराहरू चाहिँ डिजाइनरले गर ख्याल गर्छ यो कुरा र क्लाइन्टको इन्फर्मेसनसँग रिलेटेड नहुने भएर यो कम्प्लिटली डिजाइनरले मात्रै हेर्ने कुरा हो ओके okay. क्लाइन्टको इन्फर्मेसनलाई यो बाइलज भित्र पर्ने तरिकाले डिजाइन गर्न सक्नु नै बेटर डिजाइन हुन आयो ओके अरू केही छ सर सरदर हुन् फ्याक्टर्स जुन हामीले डिजाइन गर्दाखेरि दिमागमा पर्ने हुन्छ यहाँ शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र जति पनि डिजाइनको कुरा यहाँले अहिले इन्जिनियर सुभाष अधिकारी ज्यूबाट सुन्नुभयो थाहा पाउनुभयो यो सबै मापदण्ड पूरा गरेर वा यही अनुसार तपाईँको बजेटमा तपाईँको समयमा र तपाईँको आवश्यकता अनुसारको सुरक्षित आरामदायी घर निर्माणको लागि वा घर बनाउनका लागि मेरो घरले सहयोग गर्न सक्छ मेरो घर नेपाल बिगेस्ट होम ब्रान्ड फोर सेभेन एट सिक्स फाइभ वान फाइभ फोर सेभेन एट सिक्स फाइभ वन फाइभ तपाईँले यो टेलिफोन नम्बर चाहिँ याद होला र भोलि अफिस आरभित्र मेरो घरमा टेलिफोन गर्न पनि मिल्यो वा काठमाडौँको हकमा चाहिँ नयाँ बानेश्वरमै छ मेरो घर तपाईँ आफै पनि भिजिट गर्न मिल्छ मेरो घर डट कममा जानुभयो भने मेरो घरको विभिन्न गतिविधिको बारेमा तपाईँलाई सजिलो थाहा पाउन मिल्छ अहिले एउटा ब्रेक नियौँ ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ डिजाइनमा इन्जिनियर सुभाष अधिकारी मसँग स्टुडियोमा हुनुहुन्छ उहाँ डिजाइन कन्सल्टेन्ट र एक्सपर्ट शिलान्यास झन्डै छ तिससम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला अझै पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ म राजेश पाण्डे यो शिलान्यास हो हरेक बुधबार साँझ छ बजेदेखि झन्डै छ तिससम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ र शिलान्यासमा हामी घर निर्माण सम्बन्धी जानकारी दिन्छौँ घर निर्माण सम्बन्धी विभिन्न एङ्गलबाट त्यसलाई हेर्छौँ र त्यसमा हरेक हप्ता कुराकानी गर्छौ जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ शिलान्यास टु यु बाई मेरो घर नेपाल बिगेस्ट होम ब्रान्ड फोर यो मेरो घरको टेलिफोन नम्बर फोर वा मेरो घर डट कममा जानुभयो भने पनि मेरो घरका विभिन्न गतिविधिका बारेमा यहाँले सजिलै जानकारी लिन मिल्छ र आज शिलान्यासमा हामी डिजाइनमा कुराकानी गर्दैछौँ कुनै पनि बिल्डिङ वा कुनै पनि घरको यसमा कुराकानीका लागि हामीसँग डिजाइन कन्सल्टेन्ट एक्सपर्ट ट इन्जिनियर सुभाष अधिकारी मसँग स्टुडियोमा हुनुहुन्छ सर यहाँले डिजाइन के हो घरको डिजाइन के हो यसको प्रोसेस के हुन्छ र के के कुरालाई डिजाइन गर्दाखेरि याद गर्नुपर्छ भनेर साह्रै रा, राम्रोसँग हामीलाई डिटेलमा बताइदिई भएको छ अब कुनै पनि एउटा बिल्डिङ वा कुनै पनि एउटा घर निर्माण गर्ने हो भने वा बनाउने हो भने घर हामीले झट्ट हेर्दाखेरि त एउटा सिङ्गो घर देख्छौँ लेमानले तर एक्सपर्ट यहाँहरूले त्यो घरभित्र पनि विभिन्न डिपार्टमेन्ट देख्नुहुन्छ सो कुन कुन एरियाको डिजाइन चाहिँ एकदमै सेन्सियल छ महत्त्वपूर्ण छ अत्यावश्यक छ के के हुन्छ सर यसमा अब यसलाई दुई भागमा विभाजन गरौँ सर एउटा चाहिँ के हुन्छ भने कुनै पनि घर बनाउनुभन्दा अगाडि म्युनिसिपालिटी नगरपालिकामा हामीले डिजाइन पेस गर्नुपर्ने हुन्छ उसले चाहिँ मिनिमम चाहिने डिजाइन लिन खोज्छ त्यो प्राय नगरपालिकामा आर्किटेक्चर ड्रइङ हुन्छ अथवा आर्किटेक्चर डिजाइन भनौँ त्यसलाई आर्किटेक्चर डिजाइन हुन्छ त्यसभन्दा बाहेकका डिजाइन भनेको केस बाई केस बेसिसमा अब अलिकति ठुलो बिल्डिङ छ भने त्यसमा स्ट्रक्चर चाहिने अथवा यमआरटी भन्ने हुन्छ यमआरटी भनेको म्यान्डेटरी रुल्स अफ थम म्यान्डेटरी रुल्स अफ थम भित्र नपरेका डिजाइनहरूमा चाहिँ स्ट्रक्चरल एनालाइसिस स्ट्रक्चरल डिजाइन चाहिने हुन्छ तर न्यूनतम चाहिने डिजाइन नगरपालिकामा भनेको आर्किटेक्चरल डिजाइन मात्र हो त्यो आर्किटेक्चरल डिजाइन मात्रैले चाहिँ हामीले पर्मिट गर्यो घर बनाउनको लागि सर्टिफिकेट दियो तर त्यो मात्रै एउटा बिल्डिङको लागि चाहिँ इसेन्सियल हुँदैन हजुर हुँ, हुँ. अब त्यसँग एकदमै मिनिमम इसेन्सियल डिजाइनहरू के के हुन्छन् जसले गर्दाखेरि हामी प्रोपरली पछि कन्स्ट्रक्सन गर्न सक्छौँ डिजाइन भनेको त कन्स्ट्रक्सनको लागि इसेन्सियल डकुमेन्ट जस्तो भयो आयो हजुर अहिले घर बनाउनको लागि त्यसको लागि कुनै पनि आवासीय घरको लागि कम्तीमा पनि चारवटा डिजाइन भयो भनेदेखि हामीलाई धेरै कुरामा फाइदा हुन्छ एउटा आर्किटेक्चरल डिजाइन भयो जसले चाहिँ हामीलाई रुम साइज कति हुन्छ कति तल जान मिल्छ सबै कुरा भर्याङको टाइप कस्तो छ यी चाहिँ नेभ्री कुरा दिन्छ अर्को भनेको स्ट्रक्चरल डिजाइन हुन्छ स्ट्रक्चरल डिजाइनले चाहिँ हाम्रो पिल्लरको साइज कति छ अथवा पिल्लर नबनाएर लोड बियरिङ स्ट्रक्चर बनाउन सक्छौँ त्यो कुरा हामीले अघिल्लो हप्ता पनि कुरा गर्यौँ स्ट्रक्चर टाइप कस्तो हुन्छ भनेर लोड बियरिङ भनेको जहाँ पिल्लर हुँदैन त्यो छ भने गाह्रोको उठ चौडाइ कति हुनुपर्छ ती कुराहरूलाई स्ट्रक्चरल डिजाइनले डिटेलिङ गर्छ अथवा त्यसले इलाबोरेट गर्छ सा। त्यसको साथमा नेपालमा एकदमै प्र्याक्टिस नभएको भनेको इलेक्ट्रिकल डिजाइन र सेनिटरी डिजाइन जुन आवश्यक पर्छ यदि नगरपालिकाले मागेको छ भने चाहिँ हामी बनाउँछौँ किनभने त्यो नबनाइकन हामीलाई पर्मिट नै दिँदैन मा, मा का का ते तर त्यो चाहिँदैन भने हामीले त्यसलाई इग्नोर गरिराखेका छौँ जसले गर्दाखेरि निकै प्रब्लमहरू आइरहेका छन् यसको विषयमा म फेरि अर्को डिटेलमा कुरा अर्को डिटेलमा कुराकानी गर्छु चाहिने कुरा भनेको अँ चाहिने कुरा टोटल डिजाइन भनेको आर्किटेक्चरल डिजाइन भयो स्ट्रक्चरल डिजाइन भयो साथमा इलेक्ट्रिकल डिजाइन एकदमै आवश्यक र अर्को सेनिटरी डिजाइन यति कुरालाई हामीले कन्सिडर गरेर एउटा घरको डिजाइन गऱ्यौँ भने यसले अलमोस्ट सबै कुरा दिन्छ फिनिसिङ बाहेक ओके फेरि एकपल्ट रिपिट गरिदिनु सर महत्त्वपूर्ण लाग्यो यो महत्त्वपूर्ण ठिक छ सर इसेन्सियल डिजाइनमा पर्ने कुरा भनेको चारवटा एकदम प्राइमेरी डिजाइन भयो एउटा आर्किटेक्चरल डिजाइन भयो एउटा स्ट्रक्चरल डिजाइन भयो इलेक्ट्रिकल डिजाइन र सेनिटरी डिजाइन जसलाई हामीले सर्भिस डिजाइन पनि भन्छौँ यो चाहिँ मैले अहिले कम्प्लिटली आवासीय घरको लागि मात्रै भन्दैछौँ घरभन्दा बाहेक व्यापारिक घरहरूमा योभन्दा फर्दर पनि आउन सक्छन् ओके okay, ओके okay, डिजाइनको कुरा गरिरहेछौँ हामी अब एउटा कुरा के भने मैले घर त बनाए छेउकै ठेकेदारसँग कुरा पनि गरेँ एउटा उसले चिनाइदिएको इन्जिनियरसँग डिजाइन सिजाइन गराएर पनि लिएर हजुर अलिक सस्तो पनि भयो बिस चालिस हजारमै काम सकियो हजुर एक्सपर्ट अलि राम्रो एक्सपर्ट खोज्दाखेरि खोज्न पनि गाह्रो आ, उसले अलिकति बढी माग्ने पनि भयो अनि ठेकेदारसँग गरेँ र मैले झट्ट एउटा खालको भने उसले पनि जे बुझे त्यो बनाइदियो झट्ट हेर्दाखेरि मलाई राम्रै लाग्यो यो र प्रपर डिजाइनमा बसेर बनाइएको वा प्रपर स्ट्रक्चरल इन्जिनियरसँग बसेर बनाइएको बिल्डिङहरूको बिचमा डिफरेन्स के हुन आउँछ सर कस्टमा त्यसको लन्जिभिटीमा सिक्योरिटीमा कम्फर्टमा कसरी फरक पर्न जान्छ सर यस्तो हुन्छ सरले एकदमै जुन प्र्याक्टिस छ चलिरहेको सरले पनि त्यो अनुभव गरेर भन्नुभयो नर्मल डिजाइन गराउँदाखेरि तपाईँले जुन डिजाइन पाउनु भएको छ त्यो डिजाइन भनेको नगरपालिकालाई चाहिएको मात्र डिजाइन हो चाहिएको मात्र चाहिएको मात्र त्यो गरिसकेपछि तपाईँलाई पर्मिट दिन्छ उसले <coughs> सरी घर बनाउनको लागि तर ती कुराले तपाईँलाई बिजुली कहाँ राख्ने पावर सकेट कहाँ राख्नुपर्छ तपाईँको फ्रिजको पोजिसनमा पावर सकेट छ कि छैन ती कुराहरू इलेक्ट्रिकल डिजाइनले दिन्छ त्यो तपाईँले पाउनु हुँदैन आवश्यक घरमा साथमा अर्को के हुन्छ भनेदेखि सेनिटरी डिजाइन जसले गर्दाखेरि पाइपलाइन हामीले कुन डाइरेक्सनबाट लैजानुपर्छ कहाँ कहाँ च्याम्बर राख्नुपर्छ ती कुराहरू पनि तपाईँले पाउनु हुँदैन किनभने त्यो कुरा नगरपालिकाले हामीलाई चाहेकै हुँदैन अहिले प्राइमेरीले कुरा गरिरहेको मैले आवश्यक डिजाइन किनभने यो कुरा फेरि कमर्सियलमा गएँ भनेदेखि चाहिने हुनसक्छ ओके okay. है तर हामीले आवश्यक घर बनाउँदाखेरि पनि त हामीलाई इलेक्ट्रिकल डिजाइन हामीले त बल्ब त राख्छौँ घरमा हामीले पाइपलाइनहरू त जोड्छौँ यी कुराहरू नहुँदाखेरि हामीले अहिले सुरुमा त थोरै पैसामा डिजाइन गऱ्यौँ एकदमै राम्रो चालिस हजारमा भयो तपाईँले जस्तो इक्जाम्पल दिनुभयो तर यो कुरा अहिले अलिकति पैसा थपेर जुन चालिस हजार छ त्यसलाई असी हजार भनौँ अथवा एक लाख भनौँ त्यसमा हामीले यी डिजाइन गऱ्यौँ भने हामीलाई फाइदा के हुन्छ भन्नुभयो सरले यसले चाहिँ हामीलाई एकदमै राम्रो फाइदा के गर्छ भने प्लानिङ गर्न सक्ने भयो हामीले कस्तो प्लानिङ इन अ सेन्स कस्तो कि इलेक्ट्रिकल पोइन्टहरू कहाँ कहाँ राख्नुपर्छ म तपाईँले अगाडि नै प्लान गर्नुहुन्छ म लिभिङ रुमको यो साइडमा चाहिँ टिभी राख्छु भनिसकेपछि त्यो पोइन्टमा हामीले पावर सकेट दिन सक्ने भयो यदि तपाईँले आर्किटेक्चर डिजाइन मात्रै लिनुभएको छ भने त्यसमा पावर सकेट कहाँ हुन्छ के हुन्छ केही पनि हुँदैन अर्को कुरा टोइलेट तपाईँको छ अथवा बाथरुम छ भने त्यसको पाइपलाइन कताबाट जान्छ तपाईँले त्यसमा प्रोपर डिजाइन गर्नुभएको छैन भने जेनरली देखिरहनु भएको पनि हुन्छ घरको बाहिरबाट पाइपहरू आइरहेको हुन्छ <laughs> त्यो भनेको ल्याक अफ सेनिटरी डिजाइन भयो र कति ठाउँमा त हामीले त्यो भित्ता नै चिसो हुने गरी पानी लिक भएको एकदम त्यो कुरा हुन्छ त्यो कुरा किन भएन भन्दाखेरि हामीसँग प्रोपर सेनिटरी डिजाइन छैन हामीले त्यो कुरालाई सुरुमा कन्सिडर गरेनौँ पछि दुःख पायौँ र त्यसले रेगुलरली हामीलाई रिपेयरमा एकदमै असर गर्यो घर पनि कमजोर बनायो घर पनि कमजोर बनायो पैसा पनि खर्च भयो

ओके okay. सुरुमा okay. लिँदाखेरि अलिकति कस्ट बढे जस्तो भयो भने पछि सस्टेनेबिलिटीको कुरामा चाहिँ त्यसले एकदम राम्रो गर्यो र अर्को कुरा मैले कु, जोड्नु खोजेँ इसेन्सियल डिजाइनमा इसेन्सियल डिजाइन गर्दाखेरि हामीलाई के पनि हुन्छ भनेदेखि जस्तै तपाईँले अहिले तपाईँसँग बजेट कन्सटेन्ट छ दुई तला घर बनाउन खोज्दै हुनुहुन्छ तर तपाईँले अगाडि नै प्लानिङ गरेर म फ्युचरमा पाँच तला घर बनाउँदैछु भन्नुभयो भने त्यो कुरा तपाईँले अहिले इन्कर्पोरेट गर्नुभयो भने तपाईँको पाँच तला बनाउन मिल्ने किसिमको अगाडिको डिजाइन हुन्छ ए पछि तपाईँले जुन टाइममा तपाईँसँग बजेट हुन्छ तपाईँले त्यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ जसले तपाईँको घरलाई स्ट्रक्चरली सेफ नै बनाइराखेको हुन्छ तर तपाईँले त्यो कुरालाई कन्सिडर गर्नु भएन अहिले दुई तलाको मात्रै बनाउनु भयो र पछि तिन तला एक्स्ट्रा थप्न खोज्नुभयो भनेदेखि त्यसले तपाईँको घरलाई हाइट त बढायो तर रिक्स फ्याक्टर भन्दा बढी बढाउने भयो कस्तो राम्रोसँग भन्नुभयो सर यहाँले यति राम्रोसँग डिजाइनको बारेमा बताउनु भयो कि हामीलाई धेरै कुराहरू थाहा पायौँ हामी सबैले सायद श्रोताले पनि यू सर आज स्टुडियोमा आइदिनु भयो कुराकानी गर्न त मन थियो समय सक्यो आ, यू सो मच यू सो मच थ्याङ्क यू सर थ्याङ्कयू वहाँ हुनुहुन्थ्यो इन्जिनियर सुभाष अधिकारी डिजाइन कन्सल्टेन्ट र एक्सपर्ट यसरी हरेक हिसाबबाट आफ्नो बजेटमा समयमा आवश्यक परेको हेर्दा पनि राम्रो सुरक्षित र आरामदायी घर बनाउन चाहनुहुन्छ भने वहाँ बनाउनु सोचमा हुनुहुन्छ भने मेरो घरको सेवा लिन मिल्यो फोर यो मेरो घरको टेलिफोन नम्बर एकपटक फेरि फोर सेभेन फाइभ मेरो घर नेपाल बिगेस्ट होम ब्रान्ड वा मेरो घर डट कममा गएर पनि मेरो घरका बारेमा यहाँले जानकारी लिन मिल्छ सूचना मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर